Hello and Adab, this is Sarvez Alam. You all are welcome back to my YouTube channel, Science Kari. As you all know that we are discussing and talking about the class 10 science and the chapter is classification of the living organisms. जसमा classification of the living organisms सजीवहरूको वर्गीकरणको बारेमा हामी अहिलेसम्म चारवटा लेक्चरहरू पढिसकेका छौं जसमा क्लासिफिकेसनको इन्ट्रोडक्सन बेसिस अफ क्लासिफिकेसन र किङडम प्लान्टीको बारेमा हामी कम्प्लिट स्टडी गरिसकेका छौं र एज यु अल नो दैट क्लास 10 को सिलेबसको आधारमा हामी दुईवटा किङडमको बारेमा डिटेलमा स्टडी गर्नुपर्छ one is kingdom plantae and another is kingdom animalia हामी kingdom plantae को बारेमा पुरै स्पेशल फिचर्स क्यारेक्टर्सहरु पढिसकेका छौं आजको क्लासमा अब हामी kingdom animalia को बारेमा स्टडी गर्ने छौं so my dear students join with us for easy understanding of the science from the class 10 and later on we are going to make the videos on the different topics so please subscribe the channel like and share with your friends for better understanding of the science so let's start the today's topic is kingdom animalia kingdom animalia okay अब हामी किङडम प्लान्टी जस्तै किङडम एनिमेलिया को बारेमा पनि यसको क्लासिफिकेसन वर्गीकरण कसरी गर्ने बेसिस अफ क्लासिफिकेसन के हो र हरेक क्लास को बारेमा र यसको फाइलम को बारेमा हामी स्पेशलाइज्ड फिचरहरु पढ्दै जान्छौं जुन कि एक्जाम पोइन्ट अफ भ्यू ले र नलेज पोइन्ट अफ भ्यू ले एकदमै इम्पोर्टेन्ट हुन्छ सो लाइक इफ यु कम्पेयर विथ द किङडम प्लान्टी सँग कम्पेरिजन गर्ने भने प्लान्टीमा हामी किङडम प्लान्टीलाई एउटा ओल्ड क्लासिफिकेसन मोडर्न क्लासिफिकेसन को आधारमा क्लासिफिकेसन गरेर स्टडी गरेका थियौं र किङडम एनिमेलियालाई पनि डिफरेन्ट साइन्टिस्टहरुले डिफरेन्ट टाइम पिरियडमा डिफरेन्ट तरिकाले क्लासिफाई गरेका छन् जस्तै पुरानो जमानामा धेरै पहिलाको कुरा गर्यो भने किङडम एनिमेलियालाई पनि प्लान्ट जस्तै एक्वाटिक एनिमल्स ट्रिस्टेरियन एनिमल्स फोसोरियल एनिमल्स यस्तो टाइपको क्याटेगोरी पानीमा पाइने जमिनमा पाइने यस्तो होल दुलो बनाएर बस्ने त्यस्तै एनिमल्स को केसमा आर्बोरियल एनिमल्स जुन कि ट्रीमा बस्ने हावामा उड्ने एरियल एनिमल्स यस्तो गरेर क्लासिफिकेसन गरेका थिए त्यसपछि अरु डिफरेन्ट साइन्टिस्टहरुले तिनीहरुको रिप्रोडक्सन को आधारमा जस्तै एग लेइङ एनिमल्स अण्डा दिने फुल पार्ने र डाइरेक्टली बच्चा जन्माउने डाइरेक्ट गिभ बर्थ को आधारमा पनि एनिमल्स लाई क्लासिफिकेसन गरेका थिए र लेटर अन क्लासिफिकेसन अफ द एनिमल्स जसरी जसरी साइन्स इभल्भ हुँदै गयो नयाँ कुराहरु डिस्कभर हुँदै गयो त्यसपछि द बेसिस अफ क्लासिफिकेसन चेन्ज भइसकेको छ र अहिले जुन बेसिस अफ क्लासिफिकेसन खास गरी किङडम एनिमेलिया को बारेमा हामी कुरा गर्ने हो भने किङडम एनिमेलियालाई सर्टेन बेसिसमा डिवाइड गरिन्छ सबभन्दा पहिला किङडम एनिमेलियालाई क्लासिफिकेसन गर्ने जुन बेसिस हो द फर्स्ट one is notochord first basis of classification हाम्रो के हुनेछ notochord what is notochord exactly notochord भनेको के हो तपाईहरु लोअर क्लास देखि vertebrates invertebrate सुन्दै आउनु भएको छ it is very familiar word तर notochord एक्चुअल हामी सायद क्लास 10 सम्म स्कुल लेभलमा सुन्या हुन्छौं वा पढ्या हुन्छौं हाम्रो क्लासिफिकेसन अफ किङडम एनिमेलिया स्टार्ट हुन्छ नोटोकॉर्ड बाट हो के नोटोकॉर्ड जब कुनै पनि मेल र फिमेल को कन्सेप्ट बाट फर्टिलाइजेसन भएर एकदमै जुन फर्स्ट सेल फर्मेसन हुन्छ आफ्टर द फर्टिलाइजेसन दैट इज कॉल्ड जाइगोट जुन जाइगोट भन्छ र त्यसपछि त्यसको इम्ब्रियोमा डेभलप हुने र इम्ब्रियोनिक डेभलपमेन्ट हुँदाखेरि भन्न खोजेको के हो भने कुनै एकदमै सानो बच्चा फर्स्ट डे को बेबी देखि जब उसको विकास उसको डेभलपमेन्ट स्टार्ट हुन्छ त्यति बेला उसको बडीमा सपोर्ट गर्नको लागि बडीलाई सपोर्ट गर्नको लागि एउटा रड लाइक स्ट्रक्चर रड जस्तै रड लाइक स्ट्रक्चर डेभलप हुन्छ जसको मेन काम के हो टु सपोर्ट द बडी बडीलाई
सपोर्ट गर्ने। यसको अरू पनि काम हुन सक्छ, बट यसको इनिशियल काम, सुरुवातको काम के हो? बडीलाई सपोर्ट गर्ने। त्यो रड लाइक स्ट्रक्चर जुन कि पर्टिकुलरली केबाट बनेको हुन्छ? सेलबाट बनेको हुन्छ, त्यसलाई हामी भन्छौं नोटोकॉर्ड। एन्ड दिस इज द फर्स्ट बेसिस अफ क्लासिफिकेसन। यदि कुनै पनि एनिमेलियामा, कुनै पनि एनिमल्समा यदि नोटोकॉर्ड प्रेजेन्ट छ भने, यदि नोटोकॉर्ड प्रेजेन्ट छ भने त्यस्तो टाइपको एनिमल्सलाई हामी के भन्छौं? कॉर्डेट्स भन्छौं। रिमेम्बर द वर्ड। त्यस्तोलाई हामी के भन्छौं? कॉर्डेट्स। तिनीलाई हामी कॉर्डेटा भन्छौं। र यदि यही नोटोकॉर्ड एब्सेन्ट छ भने, if the notochord is absent, in that case they are called non-chordates. They are called non-chordates. So remember, हाम्रो क्लासिफिकेसन कहाँबाट स्टार्ट हुन्छ? एक्चुअली हामी स्टार्ट गर्ने हो नोटोकॉर्डबाट। यदि कुनै पनि लिभिङ अर्गनिजममा आइदर इट इज प्रेजेन्ट इन द भेरी अर्ली फेज अफ देयर इम्ब्रियोनिक डेभलपमेन्ट, एकदमै सुरुमा प्रेजेन्ट भए पनि त्यसलाई हामी कुन क्याटेगोरीमा राख्छौं? कॉर्डेट्स भित्र राख्छौं। र यदि यो एब्सेन्ट छ भने त्यसलाई हामी के भन्छौं? नन कॉर्डेट्स भन्छौं। नन कॉर्डेट्स पछि गएर यिनीहरूलाई हामी इन्भर्टिब्रेट्स भन्छौं। इन्भर्टिब्रेट्स भन्छौं। कुरा बुझिसकेपछि अब के जान्नुपर्छ भने, नोटोकॉर्ड प्रेजेन्ट छ भने कॉर्डेट्स, प्रेजेन्ट छैन भने दे आर दी नन कॉर्डेट्स। र यसपछि हामी किंगडम एनिमेलियालाई कसरी डिवाइड गर्ने? जस्तै रिमेम्बर, हामी प्लान्ट पढ्ने बेलामा प्लान्ट्समा के भनेको थियौं? प्लान्टलाई पहिला केमा क्लासिफाई गरिन्छ? डिभिजन्समा। प्लान्टलाई डिभिजन्समा क्लासिफाई गरे जस्तै एनिमेलिया किंगडम्सलाई हामी कुनै पनि एनिमेलिया किंगडम्सलाई केमा डिवाइड गर्छौं? दे आर divided into phylum. It is a singular. फाइलम के हुन्छ? सिंगुलर। यसको प्लुरल फर्म हुन्छ फाइला। प्लुरल के हुन्छ? फाइला। सो रिमेम्बर, जब हामी क्लासिफिकेसन अफ प्लान्ट्स को कुरा गर्छौं त्यति बेला के भन्छौं? डिभिजन, सब डिभिजन, क्लास। लाइकवाइज हामी एनिमेलिया किंगडम क्लासिफाई गर्ने बेलामा के भन्छौं? फाइलम, त्यसपछि आउँछ सब फाइलम, र सब फाइलम पछि आउँछ क्लास। Remember this one. This is the basic difference between the classification of the plants, that is plantae, and classification of the animalia. Kingdom planted division classify गर्ने बेलामा हामी के भन्छौं? डिभिजन, subdivision and class. In the same way, the kingdom Animalia divided into phylum, subphylum and class. र यसको मेन बेसिस अफ क्लासिफिकेसन के हो? प्रेजेन्स और एब्सेन्स अफ द नोटोकॉर्ड। नोटोकॉर्ड प्रेजेन्ट छ भने दे आर कॉल्ड कॉर्डेट्स, यदि एब्सेन्ट छ भने दे आर कॉल्ड नन कॉर्डेट्स। So my dear students, you all know that all the kingdom Animalia, the kingdom Animalia is divided into 9 phyla. They are divided into 9 phyla. Why I said phyla? Because of here. 9 is a plural. That's why what you said? Phyla, not phylum. जब हम कुनै एउटाको बारेमा कुरा गर्छौं त्यति बेला भन्छौं phylum, तर धेरैवटा phylum को बारेमा कुरा गर्यो भने that become phyla, because phyla is a plural word. Remember, how many phylum are there? 9 phyla. Okay, जसको सबभन्दा फर्स्ट फाइला के हो? You all know that the first is Porifera. Second one is Coelenterata. We are very familiar with this one. Most probably कस्तो pronounce गर्छौं भने Coelenterata, but actual pronunciation is Coelenterata. Then after, the third one is Platyhelminthes. Platyhelminthes. Then after, Nemathelminthes. Nemathelminthes.
You have been studying this one from very lower class. And then after Annelida. Then after Annelida. The sixth number is Mollusca. Then after Echinodermata. Oh, sorry. Ami arko arthropoda. Arthropoda. And then after eighth number is Echinodermata. Echinodermata. And the ninth number phylum is, you may get confusion, but trust me, it is the ninth number phylum, which is called Chordata. Don't be confused. I'll very simply clarify you. How many phylums are there? 9 phylum. तपाईहरु लोअर क्लास देखि यो क्वाड्रेटा नपढेर फर्स्टमा के पढ्नुभयो होला? प्रोटोजोआ. रिमेम्बर, प्रोटोजोआको जति पनि लिभिङ अर्गनिजम्सहरु पर्थे, जस्तै एमिबा, एग्लिना, प्यारामेसियम, यो सबैलाई मैले सुरुको बेसिस अफ क्लासिफिकेसन पढाउने बेलामा सबै युनिसेलुलर हुन्छन् र युनिसेलुलर भएको जति पनि लिभिङ अर्गनिजम्सहरु छन्, दे आर प्लेस्ड अन्डर द किंगडम प्रोटिस्टा. त्यही भएर किंगडम एनिमेलियाबाट प्रोटोजोआ फाइलम निकालेर कहाँ राख्यो? इन किंगडम प्रोटिस्टा. सो 9 फाइलम के हुन्? लास्ट को क्वाड्रेटा. र यही क्वाड्रेटा, फाइलम क्वाड्रेटा, remember, phylum Chordata is again divided into 4 subphylum. It is divided into 4 subphylum. Okay, what are they? They are subphyla or subphylum. Okay, one is Urochordata, then after Cephalochordata, then after Hemichordata. Actually, Hemichordata are not chordates, but we can place them. And the last one is Vertebrata. अब यहाँदेखि अलिअलि दिमागमा कन्सेप्ट आउन सक्छ. वर्टिब्रेटा जुन हामी डाइरेक्टली इन्भर्टिब्रेट्स एन्ड भर्टिब्रेट्स पढ्छौं, त्यो यहाँबाट आउँछ. रिमेम्बर, पहिला हामी के गर्छौं? all the Kingdom-Animalia, all the animals are classified into 9 phylums. Okay, 9 phyla. From Porifera to Echinodermata, you are very familiar with them. The last one is the Chordata, and Chordata is again classified into 4 subphylum. They are Urochordata, Cephalochordata, Hemichordata, and Vertebrata. And this Vertebrata is again divided into how many classes? You all know that. How many classes? 5 classes. They are divided into 5 classes. First one is Pisces, then after Amphibia, then after Reptiles or Reptilia, and then after fourth number is apes, and the fifth one is Mammalia. So they are the 5 classes. र त्यसपछि हामी इन्भर्टिब्रेट्स पढ्छौं र यही इन्भर्टिब्रेट्सलाई यो फर्स्ट को 8 वटा फाइला भने के को ग्रुप हो? These all are the invertebrates. So I think Kingdom-Animalia को जुन बेसिक क्लासिफिकेसन छ त्यो बुझ्नुपर्छ सबभन्दा पहिला. So my dear students, let me clear you. Kingdom-Animalia लाई के को आधारमा क्लासिफिकेसन गरिन्छ? फर्स्टमा नोटोकॉर्ड. यही नोटोकॉर्ड पछि गएर अरु डिफरेन्ट स्ट्रक्चरमा डेभलप हुन सक्छ. जस्तै ह्युमन को केसमा कुरा गरे भने यो स्पाइन
आर बोन मा डेभलप हुन सक्छ जसले हामी बैक बोन भन्छौं आर यो नोटोकार्ड लिभिङ अर्गेनिजम्स मा तिनीहरुको अर्ली फेज अफ लाइफ मा प्रेजेन्ट हुन सक्छ लार्भा स्टेज मा ओके लेट मी क्लियर यू यदि यही नोटोकार्ड यूरो यहाँ मिनिङ के हुन्छ यूरो भनेको टेल यूरो भनेको टेल टेल को मिनिङ यदि लार्भा स्टेज मा नोटोकार्ड प्रेजेन्ट छ भने इट इज कॉल्ड यूरोकॉर्डेटा सेफाइलो मीन्स हेड द सेफाइलो मीन्स हेड यदि त्यो हेड बट एक्चुअली द सेफाइलोकॉर्डेटा एक्चुअल मा यदि हामी कुरा गर्ने हो भने दे आर हेडलेस अर्गेनिजम बट हामी मिनिङ लिने भने हेड रिजन मा यदि नोटोकार्ड प्रेजेन्ट छ भने दे आर कॉल्ड सेफाइलोकॉर्डेटा हेमिकॉर्डेटा आर नॉट एक्चुअल कॉर्डेट्स बट दे आर कंसिडर्ड एज द कॉर्डेट्स लास्ट मा छ वर्टिब्रेटा कब भन्छौं हामी जब यही नोटोकार्ड जुन अर्ली फेज अफ लाइफ मा प्रेजेन्ट हुन्छ त्यो पछि गएर पुरै बैकबोन मा डेभलप आर रिप्लेस भयो भने त्यसलाई हामी के भन्छौं वर्टिब्रेटा सो हामी लोअर क्लास देखि पढ्दै आछौं जब नोटोकार्ड केमा डेभलप हुन्छ आर रिप्लेस बाइ केमा हुन्छ बैकबोन आर स्पाइनल कॉर्ड त्यसलाई हामी के भन्छौं वर्टिब्रेटा एन्ड वर्टिब्रेटालाई 5 क्लास मा डिवाइड गरिन्छ यु ऑल नो दैट सो माय डियर स्टुडेन्ट्स हामी के पढ्दै छौं किंगडम एनिमेलिया नोटोकॉर्ड को आधारमा दुईवटा ग्रुपमा डिवाइड गरिन्छ एउटालाई हामी भन्छौं यदि नोटोकॉर्ड प्रेजेन्ट छ भने दे आर कॉल्ड कॉर्डेट्स एब्सेन्ट छ भने दे आर कॉल्ड नॉन कॉर्डेट र पुरै किंगडम एनिमेलियालाई हामी 9 वटा फाइलम मा डिवाइड गर्छौं फ्रम पोरिफेरा टु इकाइनोडर्मेटा दे आर 8 फाइला and they fall under the invertebrates जसमा नोटोकॉर्ड completely absent हुन्छ लास्ट को फाइलम हो क्वाडेटा the quadata phylum is divided into subphylum how many subphylums are there 4 subphylums यूरोकॉर्डेटा यदि नोटोकॉर्ड टेल रीजन आर लार्भा स्टेज मा मात्रै प्रेजेन्ट छ भने दे आर कॉल्ड यूरोकॉर्डेटा हेड रीजन that is head region मा प्रेजेन्ट छ भने दे आर कॉल्ड सेफाइलोकॉर्डेटा हेमिकॉर्डेटा भनेको हाफ हेमी मीन्स हाफ कॉर्डेट्स वर्टिब्रेटा यदि यही नोटोकॉर्ड पछि गएर बैकबोन बाट रिप्लेस भयो भने फ्रम द हेड टु टेल रिजन सम्म डेभलप भयो भने दैट इज कॉल्ड वर्टिब्रेटा एन्ड द वर्टिब्रेटा इज अगेन डिवाइडेड इन्टु हाउ मेनी क्लासेस 5 क्लासेस फ्रम द फिशेस टु एम्फिबिया रेप्टाइलिया एब्स एन्ड मेमेलिया सो माय डियर स्टुडेन्ट्स अब हामी के गर्छौं भने लाइक द प्लान्ट्स जस्तै डिभिजन सब डिभिजन क्लास यहाँ हामी के गर्छौं पहिला यिनीहरुको बारेमा फाइलमको बारेमा वन बाइ वन तिनीहरुको स्पेशल फिचर्स र बेसिस अफ क्लासिफिकेसन र तिनीहरुको एक्जाम्पलको बारेमा वन बाइ वन पढ्दै जान्छौं सो स्टे विथ मी and the classes will be very much interesting because they all are the very interesting type of the animals and we gonna listen and understand some important characters and basic features of the kingdom Animalia. So let's talk about the first phylum that is Phylum-Porifera. So my dear students, let's talk about the classification of the kingdom Animalia र तिनीहरुको इन्डिभिजुअल फाइलम को बारेमा त्यो भन्दा पहिला फाइलम को बारेमा हामी अलिकति के जान्नु पर्छ भने बेसिस अफ क्लासिफिकेसन र म सुरु देखि भन्दै आछु यदि हामी बेसिस अफ क्लासिफिकेसन बुझ्यौं भने सबैको स्पेशल फिचर्स क्यारेक्टर्स प्रपर्टिजहरु याद गर्न एकदमै सजिलो हुन्छ सो लेट्स टक अबाउट दी हामी यिनीहरुको बारेमा क्लासिफिकेसन प्रपर्टी पढ्ने बेलामा के कुराको बारेमा बुझ्दै जान्छौं सो यिनीहरुको बेसिस अफ क्लासिफिकेसन के हो ब्रोड कन्सेप्ट मा हामी किंगडम एनिमेलिया को बेसिस अफ क्लासिफिकेसन मा के भनेका छौं नोटोकॉर्ड प्रेजेन्ट छ कि छैन बैकबोन छ कि छैन तर त्यस भित्र हरेक फाइलम को क्लास के को आधारमा डिवाइड गरिएको एनिमल्सहरुलाई त्यसको बेसिस अफ क्लासिफिकेसन के हो एउटा हामी कुरा गर्छौं यिनीहरुको हैबिटेट को बारेमा
हेबिटेट मोस्टली एनिमल्सहरू कहाँ पाइन्छ त्यसको बारेमा कुरा गर्छौं। सेकेन्डमा यिनीहरूको बडी लेभल के छ, बडी अर्गनाइजेसन आर लेभल भन्छौं हामी। लेभल अफ अर्गनाइजेसन के छ, अर्गनाइजेसन ओके। एक्चुअली लेभल अफ अर्गनाइजेसन यिनीहरूको के हो, जस्तै सेल लेभलमा छन्, त्यसपछि टिस्यु लेभलमा छन्, अर्गन लेभलमा छन् कि सिस्टम लेभलमा पुगेका छन्, द्याट इज द बडी अर्गनाइजेसन। थर्ड नम्बरमा हामी कुरा गर्न सक्छौं सिमेट्रीको बारेमा। सिमेट्री बडीको कुन शेपमा छ, कुन टाइपको शेप, बडीको शेप साइज कुन टाइपको छ, त्यो के भित्र पर्छ, सिमेट्री भित्र पर्छ। फोर्थ नम्बरमा हामी कुरा गर्न सक्छौं एनिमेलियाको बारेमा, जर्म लेयरको बारेमा। यिनीहरूको इम्ब्रियोनिक डेभलपमेन्ट हुँदाखेरि कतिवटा जर्म लेयरबाट पुरै अर्गन्सहरू बनेको छ, द्याट इज जर्म लेयर। दुईटा हुन सक्छ, तीनटा हुन सक्छ, त्यो हामी पढ्दै जान्छौं। त्यसपछि फिफ्थ नम्बरमा हामी कुरा गर्न सक्छौं यिनीहरूमा बडी जोइन्टेड छ कि छैन, त्यसलाई हामी सेगमेन्टेसन भन्छौं। रिमेम्बर दिज आर द सम इम्पोर्टेन्ट बेसिस अफ क्लासिफिकेसन जुन हामी सबैमा डिस्कस गर्छौं। त्यस्तै सिक्स्थ नम्बरमा हामी डाइजेस्टिभ सिस्टमको कुरा गर्न सक्छौं, सेलोनको आर कोइलेनको कुरा गर्न सक्छौं। इन्टेरोन जसलाई हामी इन्टेस्टाइन पनि भन्छौं, त्यसलाई हामी कोइलोन आर सेलोन वाट एभर यु से। देन आफ्टर सेभेन्थ नम्बरमा हामी कुरा गर्छौं रिप्रोडक्सनको बारेमा, रिप्रोडक्सनको बारेमा। यस्तै सर्टेन लगभग 7-8 वटा स्पेशल फिचर्सहरूको बारेमा हामी हरेक फाइलमको बारेमा डिस्कस गर्दै जान्छौं। सो लेट मी क्लियर अबाउट दिस वन। हेबिटेट, हेबिटेट भनेको कहाँ पाइन्छ, either they can be totally found inside the water, पानीमा पाउन सकिन्छ, त्यस्तोलाई हामी एक्वाटिक भन्छौं। यदि ल्यान्डमा पाइन्छ भने दे आर टेरेस्ट्रियल हुन सक्छन्। बडी अर्गनाइजेसन कुन लेभल अफ अर्गनाइजेसन के हो, बडीको सेलुलर लेभल हुन् कि टिस्यु लेभलमा पुगेका छन् कि टिस्युबाट अर्गन बनिसकेको छ, अर्गनबाट सिस्टम बनिसकेको छ, कुन लेभल अफ अर्गनाइजेसन छ। सिमेट्री, सिमेट्री भनेको बडीलाई कति पार्टमा इक्वली डिभाइड गर्न सकिन्छ, त्यो भनेको सिमेट्री हो। म भन्दै जान्छु। जर्म लेयर इम्ब्रियोनिक डेभलपमेन्ट, जब कुनै पनि इम्ब्रियो एउटा अर्गनिजममा डेभलप हुन सुरु हुन्छ, कतिवटा लेयरबाट बडी डेभलप भएको छ, दुईटा हुन सक्छ कि तीनटा हुन सक्छ। दुईटा लेयर छ भने डिप्लोब्लास्टिक, तीनटा छ भने ट्रिप्लोब्लास्टिक। आई विल एक्सप्लेन इट। सेगमेन्टेसन, बडीमा सेगमेन्ट इन्टरनल हुन सक्छ, एक्सटर्नल सेगमेन्टेसन हुन सक्छ, माथिबाट डिभिजिबल छ कि छैन, द्याट इज सेगमेन्टेसन। सेलेन कस्तो टाइपको बडीको भित्र इन्टेस्टाइन छ, द्याट इज रिप्रोडक्सन कुन तरिकाले गर्छन्, ओके। आसेक्सुअल, सेक्सुअल हो भने कुन टाइपको, हर्माफ्रोडाइट हो कि होइन, यस्तो टाइपको मेन फिचर्सहरू हामी डिस्कस गर्नेछौँ इन केस अफ द Kingdom-Animalia and the phylums को बारेमा, ओके। सो लेट्स टक अबाउट द फर्स्ट फाइलम जसको बारेमा हामी डिस्कस गर्छौं, that one is the Phylum-Porifera, Phylum-Porifera, okay। As you all know that मेरो बारेमा टिचिङ स्टाइलको थाहा छ भने म सुरुदेखि हरेक क्लासमा भन्दै आएको छु, बायोलोजी आर साइन्सको कुनै पनि टपिक पढ्नको लागि लङ टर्म सम्मको लागि मेमोराइज गर्नको लागि हामी यसमा युज हुने वर्डको मिनिङ जान्नुपर्छ। र बेसिकली बायोलोजीमा युज हुने, साइन्समा युज हुने वर्डहरू कि ग्रीक भाषाबाट आएका छन् कि ल्याटिन भाषाबाट आएका छन्। र पोरिफेरा यसको आफ्नो मिनिङ छ, हरेक क्लासको हरेक फाइलमको आफ्नो मिनिङ छ। र ट्रस्ट मी, if you understand the meaning of the word, it becomes very easy to understand furthermore. So what is the porifera? यहाँबाट क्लियर छ, यसमा दुईवटा वर्ड छ। There are the two words. One is the pori and the second one is the fera. So यो वर्ड आएको हो पोरस बाट। पोरस कुन भाषाको वर्ड हो यो? जस्ट ग्रीक वर्ड। र कहीं कहीं तपाईं ल्याटिन पनि भेट्न सक्नुहुन्छ, ओके। ग्रीक भाषाको शब्द हो जसको मिनिङ के हुन्छ? पोर्स, पोर्स। र अझै सिम्प्लिफाई गरेर भने होल्स भनेर बुझ्न सकिन्छ। बडीमा के हुन्छ? होल्सहरू हुन्छन्।
ओके त्यसपछि द सेकेन्ड वर्ड के हो द फेरी यो एक्चुअलमा FERREE हो फेरी यसको मिनिङ के हुन्छ टु बियर दुईटै वर्डलाई कम्बाइन गर्ने हो भने दुईटै वर्डलाई कम्बाइन गर्दाखेरि एउटा मिनिङ आउँछ जसलाई हामी के भन्छौं पोर बेयरिङ एनिमल्स Okay, this is the most important characters of the phylum Porifera. नामबाट क्लियर छ pori means pores, holes. Then after fairy भनेको to bear भनेको हुनु, बडीमा हुनु. यस्तोलाई हामी के भन्छौं pore bearing animals. That means यिनीहरुको पुरै बडीमा के हुन्छ होलहरु हुन्छन्, पोर्सहरु हुन्छन्. That's why they are named as Porifera. How simple it is. Most of the students को problem के हो भने they do not understand the meaning of the word. That's why they just mug up, they just memorize without understanding the things which makes the science very very difficult. So my dear students, हामी घोक्ने होइन कि science is totally about the understanding and बुझ्ने enjoy गर्ने. That's very very interesting. Okay. So what is the porifera? Porifera भनेको यस्तो टाइपको एनिमल्स जसको पुरै बडीमा के हुन्छ होल्सहरु हुन्छन्. भनेको पुरै बडीमा होल्सहरु हुन्छन्. हाम्रो बडीमा नै होल छ बट नट लाइक दैट. तिनको पुरै बडीमा के छ होल्सहरु हुन्छन्. What does it mean actually? यसको मिनिङ के हो भने यिनीहरुको बडीमा यस्तो स्ट्रक्चर छ भने यिनीहरुको बडीमा यस्तो पुरै बडीमा के हुन्छ होल्सहरु हुन्छन्. होल्सहरु अब होल्सहरु हुन्छन् भने तिनीहरुको नाम पनि राख्नु पर्छ. ओके अब यिनीहरुको नाम के हो भने होल्सहरुको नाम के हो. सो यो एउटा कुनै पनि यदि एक्जाम्पल हामी लियौ भने पोरिफेराको यिनीहरुको बडीमा दुई प्रकारको होल हुन्छ. एउटा स्मल होल्स, स्मल पोर्स जसलाई न्युमेरस पोर्स पनि भन्छौं हामी. एकदमै धेरै अमाउन्टमा छ भने न्युमेरस पोर्सहरु भन्छौं. न्युमेरस भनेको धेरै. ओके कुनै पनि मेनी टु मेनी छ भने यसलाई न्युमेरस भन्छौं. जुन सानो सानो पोर्सहरु छन् यिनीहरुलाई हामी के भन्छौं ओस्टिया. रिमेम्बर द वर्ड. द स्मल पोर्स प्रेजेन्ट इन द बडी अफ द पोरिफेरा ओस्टिया. र जुन यहाँ ठूलो होल छ त्यसलाई हामी नाम दिन्छौं अस्कुलम. ओस्टिया एन्ड अस्कुलम. र यो भयो यसको नामको मिनिङ. ओके जसमा हामी के भन्छौं पोरिफेराहरु पोर्स बेरिङ एनिमल्स हुन्. पुरै बडीमा होल हुन्छ. सानो सानो होललाई हामी ओस्टिया भन्छौं र ठूलो होललाई के भन्ने अस्कुलम. ओके त्यसपछि द सेकेन्ड मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर अबाउट द पोरिफेरा इज let me compare with the kingdom plantae. प्लान्टी को सबभन्दा सुरुमा हामी कुन डिभिजन पढाएको थियौं algae. algae भनेको सिम्पलेस्ट टाइप अफ द प्लान्ट्स हुन् भने द पोरिफेरा आर द मोस्ट सिम्पलेस्ट एनिमल्स. मोस्ट सिम्पलेस्ट एनिमल हो भने यिनीहरुको बडी अर्गनाइजेसन के हुन्छ सेलुलर लेभलमा हुन्छ. ओके बडी अर्गनाइजेसन कस्तो हुन्छ सेलुलर लेभलमा हुन्छ. र यो सेलुलर लेभल कम्बाइन भएर टिस्यु बनेको हुन्छ. भनेको यिनीहरु युनिसेलुलर त होइनन् किनभने कुनै पनि किंगडम एनिमेलियामा पाइने एनिमल युनिसेलुलर होइन. हामी सुरुमा बेसिस अफ क्लासिफिकेसन पढिसकेका छौं. ऑल द एनिमेलिया आर द मल्टी सेलुलर इन नेचर. सो टिस्यु लेभलमा हुन्छ बट द मोस्ट सिम्पलेस्ट कुनै पनि अर्गन बनेको हुन्छ बडीमा कुनै सिस्टम हुँदैन. सिम्पली के हुन्छ सेलहरुको ग्रुप दैट इज टिस्यु हुन्छ. हैबिटेट कहाँ पाइन्छ यिनीहरु हैबिटेट को कुरा गर्यो भने पोरिफेरा आर दे आर टोटल्ली एक्वाटिक इन नेचर. यिनीहरु के हुन् एक्वाटिक हुन् र एक्वाटिक मा पनि कुन टाइपको वाटरमा पाइन्छ दे आर मोस्टली फाउन्ड इनसाइड द मरीन वाटर. समुद्री पानीमा पाइन्छ. That's why they are present. That's why their actual habitat is marine water. समुद्री पानीमा पाइन्छ. So my students हामी के बुझ्न पर्यो
यिनीहरू सिम्पलेस्ट अर्गनिजम्स हुन्, कहाँ पाइन्छ? मरिन वाटरमा। त्यसपछि सिमेट्रीको कुरा गर्यो भने इफ यु टक अबाउट द सिमेट्री, यिनीहरूको बडी असिमेट्रिकल हुन्छ। बडी इज असिमेट्रिकल, कुनै पनि फिक्स सिमेट्री हुँदैन। सिमेट्री भने के हो? बडीलाई कहीँबाट पनि काट्यो भने हाफ इक्वल पार्टमा डिभाइड हुन्छन् कि हुँदैनन्, त्यसलाई हामी सिमेट्री भन्छौँ। कुनै एउटा फिक्स्ड सेपमा छ कि छैन, त्यो भनेको सिमेट्री हो। जस्तै ह्युमन बडीलाई यहाँ बीचबाट सेन्टरबाट काट्यो भने हामी हाफ इक्वल पार्टमा डिभाइड हुन्छौँ, हाफ यता हाफ यता। यस्तो टाइपको सिमेट्रीलाई बाइलेटरल सिमेट्री भन्छ। लेटरल भनेको साइड, बाई भनेको दुईटा, सेन्टरबाट काट्यो भने बाइलेटरली हामी दुईटा हाफ इक्वल पार्टमा डिभाइड हुन्छौँ। जस्तै सर्कल छ, सर्कललाई कुनै पनि ठाउँबाट हाफ इक्वलमा काट्न सकिन्छ, त्यसलाई हामी रेडियल भन्छौँ, रेडियस वाइज सिमेट्री। यिनीहरूको बडी कुनै त्यस्तो सिमेट्रीमा हुँदैन, कुनै कुनै हुन्छन्, एक्सेप्सनली असिमेट्रिकल हुन्छ। त्यसपछि अब किनभने यिनीहरू त मोस्ट सिम्पलेस्ट टाइपको अर्गनिजम हो, त्यही भएर यदि हामी यिनीहरूको जर्म लेयरको बारेमा कुरा गर्यो भने, जर्म लेयरको बारेमा, यिनीहरू कुनै पनि अर्गनिजमको जर्म लेयर दुईटा जर्म लेयरबाट स्टार्ट हुन्छ लाइफ, र म्याक्सिमम तीनटा लेयरहरू हुन सक्छन्। सो यिनीहरू डिप्लोब्लास्टिक एनिमल हुन्। दे आर डिप्लोब्लास्टिक। फेरि नामबाट क्लियर छ, डिप्लो, डाई, डाई भनेको के हुन्छ? टु, दुईवटा लेयरबाट बडीको निर्माण भएको छ, विकास, डेभलपमेन्ट भएको छ, त्यस्तो टाइपको लिभिङ अर्गनिजम्स आर एनिमल्सलाई हामी के भन्छौँ? डिप्लोब्लास्टिक। ओके, देन आफ्टर सिगमेन्टेसन, बडीमा कुनै पनि किसिमको सिगमेन्टेसन हुँदैन, डिभिजिबल बडी छैन। अर्को द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरको बारेमा हामी कुरा गर्यौँ भने यिनीहरूको बडी एउटा फिक्स्ड कुनै ठाउँमा के हुन्छ? अट्याच हुन्छ। द्याट मिन्स दे क्यान नट मुभ फ्रम वान प्लेस टु अनदर प्लेस। यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दैनन्, लोकोमेट्रिक अर्गन एब्सेन्ट हुन्छ। र जुन ठाउँमा यिनीहरू अट्याच हुन्छन् त्यो ठाउँलाई हामी भन्छौँ सबस्ट्रेटम, सबस्ट्रेटम। र यस्तो टाइपको जुन यसले मुभ गर्दैन त्यस्तो नेचरलाई हामी भन्छौँ सेडिमेन्टरी, सेडिमेन्टरी, द्याट मिन्स क्यान्ट मुभ। यिनीहरूको मुभमेन्ट, चाल एब्सेन्ट हुन्छ, दे क्यान नट मुभ फ्रम वान प्लेस टु अनदर प्लेस। सर्भाइभ कसरी गर्छन्? यिनीहरू कुनै पनि एउटा ठाउँमा आफ्नो बडी फिक्स गरेर, कुनै हामी ओसियनको कुरा गरिरहेका छौँ, मरिन वाटरको कुरा गरिरहेका छौँ भने सबस्ट्रेटममा तलतिर बटम साइडमा अट्याच भएर त्यही फिक्स हुन्छन्। अब यिनीहरूको लाइफ कसरी हुन्छ? हाउ दे इट, इटिङको कुरा यहाँबाट आउँछ। यिनीहरूको बडीमा इन्टेस्टाइन र डाइजेस्टिभ सिस्टम कस्तो छ छैन त्यसको बारेमा कुरा गर्दाखेरि यिनीहरूमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट के हुन्छ भने, जस्तै यिनीहरूले खाना खान पर्यो, रेस्पिरेसन गर्न पर्यो, किनभने लिभिङ अर्गनिजम्स हुनको लागि त बेसिक जुन रिक्वायरमेन्ट्सहरू छ, एक्टिभिटिजहरू त्यो त पर्फर्म गर्न पर्यो। फर इक्जाम्पल लाइक रेस्पिरेसन, देन आफ्टर डाइजेसन, यो सबै कम्पलसरी हुन्छ कुनै पनि लिभिङ अर्गनिजम्सलाई सर्भाइभ गर्नको लागि। सो माइ डियर स्टुडेन्ट्स, हामी यसको कुरा के कुरा गर्न सक्छौँ भने यिनीहरू एउटा ठाउँमा फिक्स हुन्छन्। जस्तै फर इक्जाम्पल अब समुद्रवासी पानीको रिसोर्सेसहरू, वाटर यसरी यिनीहरूको बडीबाट फ्लो हुन सक्छ। ओके, यो के हुन सक्छ? वाटर यसरी फ्लो हुन सक्छ। अब के हुन्छ? त्यही वाटरमा कुनै पनि खाने कुराहरू छ भने र अक्सिजन, रिमेम्बर अक्सिजन पनि यिनीहरूले के गर्छन्? ट्र्याप गर्छन्। ट्र्याप गरेर यही बडीको भित्र जुन होल छ, ठुलो होल, त्यो सानो सानो होलबाट पानी छिर्ने, डाइरेक्टली एब्जर्ब गर्ने र आफ्नो रेस्पिरेसन गर्ने, इनर्जी निकाल्ने। त्यसपछि जुन वेस्ट मेटेरियलहरू हुन्छ, वेस्ट मेटेरियलहरू, रिमेनिङ पार्टिकल्स आर वेस्ट अस्कुलमबाट बाहिर जान्छ। यस्तो टाइपको जुन सिस्टम हुन्छ, एक त भित्र क्यानाल पाइप लाइक सिस्टम छ, वाटर आउँछ, त्यही भएर यो सिस्टमलाई हामी के भन्छौँ? वाटर क्यानाल सिस्टम। Remember, this is a very important character. Water canal system. Water
canal system के को लागि हुन्छ digestion and respiration. Digestion and respiration. So this is the basic differences, the basic important character differentiating characters of the Phylum-Porifera. त्यसपछि reproduction को कुरा गर्यो भने they can be reproduced by asexual and sexual as well. र यिनीहरूको बडी के हुन्छ hermaphrodite. यो वर्ड पनि अब धेरै टाइम सुनिन्छ. बडी कस्तो हुन्छ hermaphrodite. के हो यसको मिनिङ जस्तै हामी प्लान्टमा भनेका थियौं बाइसेक्सुअल फ्लावर मेल र फिमेल पार्टहरु जब एउटै फ्लावरमा प्रेजेन्ट हुन्छ भने त्यस्तो टाइपको फ्लावरले के भन्छ बाइसेक्सुअल बाइसेक्सुअल ओके सेम हियर hermaphrodite को मिनिङ के हुन्छ मेल र फिमेल मेल एन्ड फिमेल अर्गन्सहरु मेल एन्ड फिमेल्स अर्गन्सहरु कहाँ प्रेजेन्ट हुने सेम बडीमा यदि मेल र फिमेल अर्गन्सहरु सेम बडीमा प्रेजेन्ट छ एउटै इन्डिभिजुअलमा प्रेजेन्ट छ भने त्यस्तो टाइपको एनिमल्सलाई हामी के भन्छौं hermaphrodite र यिनीहरु कस्तो हुन्छन् hermaphrodite नेचरका हुन्छन् that means they contain the male part and the female part within the same organism. So my understand this is the most important and differentiating characters. Exam मा यिनीहरुको बारेमा क्वेशन कसरी गर्न सक्छ pore bearing animals mostly live in water and pore bearing नाम लिने बित्तिकै पोरिफेरा undoubtedly कुनै डाउट छैन. Sedimentary अर्को डिफरेन्शिएटिङ क्यारेक्टर के हो सेडिमेन्टरी क्यानट मुभ एउटै ठाउँमा सबस्ट्रेटममा अट्याच भएर बस्ने पनि के हुन्छ पोरिफेरा. द सिम्पलेस्ट टाइप अफ द लिभिङ अर्गनिजम इज पोरिफेरा. बडी इज डिप्लोब्लास्टिक अरु पनि छन् तर पोरिफेरालाई सेपरेट गर्ने अरु सबै एनिमल्सहरुबाट के क्यारेक्टर्स हो सेडिमेन्टरी वाटर क्यानल सिस्टम दुईवटा अर्को पोर बेयरिङ that is very much clear from its name. लास्ट मा हामी कुरा गर्छौं एक्जाम्पल को बारेमा. So you all know that the examples I think examples हरुमा के हुन्छ एउटा एक्जाम्पल स्पन्जिला अर्को एक्जाम्पल युस्पोन्जिया यु इज very फेमस एक्जाम्पल के हो साइकन जुन कि धेरै जनालाई थाहा छ यसको बारेमा साइकन स्पन्जिला युस्पोन्जिया साइकन अर्को पनि एक्जाम्पल्सहरु छन् एटलिस्ट दुई तीनटा एक्जाम्पल्सहरु याद राख्ने मेमोराइज गर्ने. सो यसरी हामी फाइलम पोरिफेरा को बारेमा सजिलैसँग क्यारेक्टर्सहरु याद गर्न मेमोराइज गर्न सक्छौं. So this is much about the actually पोरिफेरा र पोरिफेरा को बारेमा हामी जान्नु पर्ने यति हो. अरु कुनै वर्डहरु हुन सक्छन् जस्तै सेडिमेन्टरी को रूपमा यसको वर्ड को सट्टामा कहिलेकाहीँ सेसाइल वर्ड आउन सक्छ जसको मिनिङ पनि के हो बडी मुभ नगर्ने सेसाइल हुन सक्छ. अरु यिनको इन्ट्रेस्टिङ फ्याक्टहरु धेरै छन् हामी फेरि डीप जादैनौं किनभने क्लास 10 को लागि दैट विल बी भेरी मच सफिसिएन्ट. यिनीहरु एकदमै ब्युटीफुल नेचरका हुन्छन् डेकोरेसन को लागि युज गर्न सकिन्छ and they very expensive as well. So this is much about the phylum porifera र यसपछि हामी नेक्स्ट phylum पढ्छौं Phylum-Coelenterata or Coelenterata whatever you say. So my dear students, let's talk about the next phylum, that is second number phylum, the phylum Coelenterata or Coelenterata. Okay, so same way हामी फेरि पोरिफेरा पढे जस्तै अब हामी फेरि यिनीहरुको वर्ड को मिनिङ र यिनी बेसिक क्यारेक्टर्सहरु फेरि डिस्कस गर्दै जान्छौं. So let's talk about the first of all from the meaning of the its word. अब फेरि यसको वर्ड को मिनिङ को कुरा गर्यो भने यसमा फेरि कतिवटा वर्ड छ एक्चुअली तीनटा वर्ड छ यसमा. Okay, first part हो this one, then after second part is intero, the third part is ata. So first part actually यो सबै ग्रीक ल्याङ्ग्वेज बाट आएको शब्द हो जसको मिनिङ एक्चुअली ग्रीक शब्दको के हुन्छ क्वाइल्स हुन्छ. त्यसपछि अर्को शब्द के हो इंटेरॉन
इन्टेरन र अर्को वर्ड के हो एटीए एटा सो बेसिकली यो तीनटा वर्डबाट बनेको छ एउटा कोइल एउटा इन्टेरन अर्को एटा जसमा कोइलको मिनिङ के हुन्छ होलो रिमेम्बर द मिनिङ अफ दिस वर्ड इज होलो होलो भनेको थाहा छ खुकुलो केही नभएको खाली भएको त्यसपछि अर्को जुन वर्डको मिनिङ हो इन्टेरन भेरी मच इम्पोर्टेन्ट इज कॉल्ड intestine र एटा मीन्स ग्रुप सो यो तीनटै वर्डलाई कम्बाइन गर्यो भने के भन्न सक्छौं हामी वर्डको यसको मिनिङ के हुन्छ a group of animals having hollow cavity or intestine group of animals having hollow body or cavity or intestine what does it mean actually यिनीहरुको बॉडी के हुन्छ भित्रबाट पुरै होलो हुन्छ खाली हुन्छ त्यही भएर यिनीहरुको नाम के राख्यो कोलेन्ट्रेटा or स्वेलेन्ट्रेटा a group of animals having hollow cavity or intestine got it so this is the meaning of this name यसको नामको मिनिङ हो कोलेन्ट्रेटा जस्तै पोरिफेरा हामी के भनेका थियौं पोर बेरिङ्स पुरै बडीमा पोर हुने सेम तरिकाले यिनीहरुको बडीमा के हुन्छ बडी भित्रबाट होलो हुन्छ र इन्टेस्टाइन जसलाई हामी भनिरहेछौं इन्टेस्टाइन क्याभिटी बडीको पुरै होलो हुन्छ देन आफ्टर यदि फेरि हामी यिनीहरुको यस्तै कुरा गर्ने हो भने हैबिटेट कहाँ पाउन सकिन्छ यिनीहरु हैबिटेट के हो सो यिनीहरु पनि लाइक पोरिफेरा दे आर मोस्टली के हुन्छन् मोस्टली एक्वाटिक हुन्छन् यिनीहरु पनि के हुन्छन् मोस्टली एक्वाटिक र पानी भनेको मरिन वाटरमै पाइन्छ ओके यिनीहरु कहाँ पाइन्छ एक्वाटिक भए पनि यिनीहरु टोटली के हुन्छन् मरिन वाटरमा पाइन्छ हैबिटेट पछि अर्को द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर यदि बडी अर्गनाइजेसन को कुरा गर्यो भने लेभल अफ अर्गनाइजेसन यिनीहरु फर्स्ट ग्रेडेड टिस्यु अर्गनाइजेसन का अर्गनिजम्स हुन् टिस्यु अर्गनाइजेसन ओके अर्गनाइजेसन बडी अर्गनाइजेसन कस्तो हुन्छ टिस्यु लेभलमा पुगिसकेको हुन्छ दैट मीन्स हामी पोरिफेरामा यो भन्दा जस्ट अगाडिको फाइलममा के भनेको थियौं सेलुलर लेभल अफ बडी अर्गनाइजेसन छ अ ग्रुप अफ द सेल्स हुन्छ जबकि यिनीहरुमा के हुन्छन् टिस्यु ग्रेडेड हुन्छ फर्स्ट टाइम टिस्यु लेभल बनिसकेको हुन्छ ओके त्यसपछि सिमेट्री को कुरा गर्यो भने व्हाट इज सिमेट्री को कुरा गर्यो भने यिनीहरु रेडियली सिमेट्रिकल एनिमल्स हुन् दे आर रेडियली सिमेट्रिकल एनिमल्स अब के उसको मिनिङ रेडियली सिमेट्रिकल एनिमल्स भनेको बडीलाई यस्तो बडी छ भने बडीलाई कुनै पनि पार्टबाट यस्तो इक्वल हाफमा डिवाइड गर्न सकिन्छ जस्तै फर एक्जाम्पल एउटा सर्कल बनाउँदाखेरि यहाँबाट इक्वल यसरी कहीँबाट पनि यदि हाफ इक्वल पार्टमा डिवाइड गर्न सकिन्छ भने त्यसलाई हामी के भन्छौं रेडियली सिमेट्रिकल एनिमल्स भन्छौं सो बडी कस्तो हुन्छ रेडियली सिमेट्रिकल त्यसपछि जर्म लेयर को कुरा गर्यो भने यिनीहरु पनि के हुन्छन् डिप्लोब्लास्टिक नेचरका हुन्छन् लाइक पोरिफेरा दे आर अल्सो डिप्लोब्लास्टिक नेचरको इन्टेस्टाइन सेलन को कुरा गर्यो भने यिनीहरुको बडीमा एउटा मात्रै माउथ हुन्छ सो इनकम्प्लिट डाइजेस्टिभ सिस्टम भन्छौं हामी डाइजेस्टिभ सिस्टम कस्तो हुन्छ इनकम्प्लिट डाइजेस्टिभ सिस्टम एउटा मात्रै माउथ हुन्छ एउटा मात्रै माउथ हुने र त्यो माउथमा यसैबाट इन्जेस्ट पनि गर्ने र इजेक्ट पनि गर्ने भनेको खाना पनि त्यसैबाट खाने र बाहिर पनि फाल्ने दैट इज इनकम्प्लिट डाइजेसन अब यिनीहरुको के स्पेशल फिचर्सहरु के हुन् व्हाट आर द इम्पोर्टेन्ट क्यारेक्टर्स यिनीहरु पनि कहिले काहीँ
जस्तै पोरिफेरा जस्तै सेसाइल हुन सक्छन्, सेडिमेन्ट्री हुन सक्छन्, अर सेडेन्ट्री हुन सक्छन्, व्हाट यु से। त्यसपछि यिनीहरू फ्री स्विमिङ पनि गर्न सक्छन्, पुरै पानीमा मजाले आफै स्विम गर्ने, खानेकुरा खोज्ने। अर्को यिनीहरूको द मोस्ट इम्पोर्टेन्ट एन्ड अट्र्याक्टिभ क्यारेक्टर्स के हो भने यिनीहरूको बडीमा इफ यु ड्र एन अर्गेनिजम, यदि कुनै अर्गेनिजमको इक्जाम्पल लियो भने जस्तै हामी यदि कुनै एउटा इक्जाम्पल लियो भने यिनीहरूको जुन माउथ पार्ट हुन्छ, माउथ पार्टमा यस्तो स्पेशल फिचर्स हुन्छ जसलाई हामी के भन्छौँ, टेन्टिकल्स। रिमेम्बर दिस द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर। माउथ पार्टमा के हुने, टेन्टिकल्स हुने, टेन्टिकल्स। दिस द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर्स। यही कारण हो, यही टेन्टिकल्समा एउटा स्पेशल टाइप अफ द सेल हुन्छ जसलाई हामी निडोब्लास्ट सेल भन्छौँ, निडोब्लास्ट सेल। यही निडोब्लास्ट सेलले गर्दा कोलेन्ट्रेटाको अर्को नाम पनि छ जसले हामी भन्छौँ निडारियन्स, निडारियन्स। कहिलेकाहीँ कोलेन्ट्रेटा एउटामा सोधेर के भन्छन्, निडारियन भनिदिन्छ। सो रिमेम्बर निडारियन्स आर अल्सो दी कोलेन्ट्रेट्स। अब के बुझ्नुपर्छ, यिनीहरूको टेन्टिकल्समा एउटा मोस्ट इम्पोर्टेन्ट द माउथ पार्ट, दिस इज द माउथ पार्ट एन्ड द माउथ पार्ट इज सराउन्डेड बाई द टेन्टिकल्स। ओके, र टेन्टिकल्समा कुन स्पेशलाइज्ड सेलहरू हुन्छन्, निडोब्लास्ट सेल हुन्छन्। र यो निडोब्लास्ट सेलको मेन काम के हो, यिनीहरूको एउटा काम मोमेन्टमा हेल्प गर्ने, इट क्यान हेल्प्स इन मोमेन्ट। त्यसपछि प्रोटेक्सनमा हेल्प गर्छ, यो प्रोटेक्सन, यसलाई हामी ओफेन्स एन्ड डिफेन्स भन्छौँ, ओफेन्स एन्ड डिफेन्समा हेल्प गर्ने। र यसैमा हामी यसैले स्टिन्जिङ पनि गर्ने काम गर्छ, स्टिन्जिङ सेल्सहरू हुन्छन् निडोब्लास्टमा, स्पेशलाइज्ड स्टिन्जिङ सेल्सहरू हुन्छन् जसलाई हामी भन्छौँ नेमाटोसिस्ट, नेमाटोसिस्ट सेल भन्छौँ। ओके, सो माय डियर स्टुडेन्ट, दिस द भेरी इम्पोर्टेन्ट एन्ड डिफरेन्सिएटिङ क्यारेक्टर्स फ्रम द अदर्स प्रेजेन्स अफ द टेन्टिकल्स एट द माउथ पार्ट। माउथ पार्टमा टेन्टिकल्स प्रेजेन्ट हुने जसलाई हामी निडोब्लास्ट सेल भन्छौँ। र निडोब्लास्टको सेलको मेन तीनटा काम छ, एउटा मोमेन्टमा हेल्प गर्ने, अर्को फुड क्याप्चरिङ, यस अर्को मैले जस्ट आई फरगेट टु राइट हियर, यसको अर्को काम के हो, फुड क्याप्चरिङ, फुड क्याप्चरिङ। यसले के गर्छ, फुड क्याप्चरिङमा हेल्प गर्छ, खानेकुरालाई क्याप्चर गर्छ, समात्छ र समातेर भित्र तान्ने काम गर्छ। So there are mainly three basic functions of the tentacles are nidoblast cell. One is the moment, चालमा हेल्प गर्ने, अर्को प्रोटेक्सनमा यिनीलाई प्रोटेक्ट गर्ने, ओफेन्स डिफेन्समा हेल्प गर्ने, अर्को फुड क्याप्चरिङमा हेल्प गर्ने। सो दिस द मोस्ट इम्पोर्टेन्ट एन्ड डिफरेन्सिएटिङ क्यारेक्टर्स। अर्को हामी लास्टमा रिप्रोडक्सनको कुरा गर्यो भने रिप्रोडक्सन, सो रिप्रोडक्सन कसरी हुन सक्छ, यसमा रिप्रोडक्सन दुईटै हुन्छ, लाइक दी पोरिफेरा, पोरिफेरामा जस्तै रिप्रोडक्सन दुई तरिकाले, एउटा असेक्सुअल रिप्रोडक्सन, असेक्सुअल रिप्रोडक्सनमा मोस्टली के हुन सक्छ, एउटा स्पेशलाइज्ड फिचर सिरियलमा हुन्छ रिजेनरेसन प्रोसेस, रिजेनरेसन प्रोसेस जुन हामी पछि पछि यसको बारेमा पनि डिस्कस गर्दै जान्छौँ। अर्को एउटा इम्पोर्टेन्ट फिचर हुन्छ बडिङ, बडिङ रिजेनरेसन। रिजेनरेसन भनेको कुनै पनि बडी पार्टलाई कट गर्यो भने त्यो कट गरेको बडी पार्टबाट फेरि नयाँ इन्डिभिजुअल डेभलप हुन सक्ने, द्याट इज कल्ड रिजेनरेसन। र यिनीहरूको सेक्सुअल रिप्रोडक्सन कसरी हुन सक्छ भने बाई द फर्मेसन अफ द ग्यामेट। सो सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ, ग्यामेट फर्मेसनबाट हुन्छ। Okay, so my students, this is the most important and differentiating features from the other animals about the Coelenterata. So what you have to understand, in the most differentiating characters ke ho, the first is clear from its name, group of the animals having the hollow cavity, body ma ke hone
होलो क्याभिटी हुने। त्यसपछि यिनीहरू फर्स्ट टिस्यु ग्रेडेड एनिमल्स भए अरे मोस्टली मरिन वाटरमै पाइन्छ। अर्को द डिफ्रेन्सिएटिङ क्यारेक्टर्स यहाँबाट हो यिनीहरूको माउथ रिजनमा के पाइन्छ टेन्टिकल्स र टेन्टिकल्सहरू मेनली टेन्टिकल्समा पाइने एउटा स्पेसलाइज सेलहरू हुन्छन् जसलाई हामी निडोब्लास्ट सेल आर नेमेटोसिस्ट भन्छौँ जसको क्यारेक्टर्स र कामहरू फङ्सन्सहरू मैले भने। त्यसपछि यिनीहरूमा क्यापेसिटी अफ रिजेनरेसन हुन्छ क्यापेसिटी अफ रिजेनरेसन बडी रिजेनरेट हुन सक्ने। र अब लास्टमा हामी इक्जाम्पलको कुरा गर्यो भने इक्जाम्पल द मोस्ट फेमस इक्जाम्पल इज हाइड्रा देन आफ्टर ओबेलिया अर्को द मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल इज कोरल एन्ड अर्को जसबाट धेरै सोधिरहेको हुन्छ जेलीफिस। जेलीफिस फिश भए पनि दे आर नट एक्चुअल फिश। जेलीफिश बिलोङ्स टु द फाइलम कोलेन्ट्रेटा। हाइड्रा रिमेम्बर हाइड्रा ओबेलिया कोरल कोरल रिफ्स पक्कै पनि सुन्नुभयो होला। अर्को जेलीफिश। These are some important and differentiating characters with their examples. So remember and that will make you understand very easily from this explanation. Okay, so my dear students, this is much about the two phylum. In the next class, we are going to discuss about the other phylums of the kingdom Animalia. So my dear students, join with me, subscribe the channel, share with friends for easy understanding and learning about the science. See you in the next video. Thank you for watching.